प्रदेश विशेष में आज हामीसँग हुने छन्। रूपन्देही दुई को चुनावी माहौल फेरिदै एमालेका पौडेललाई राष्ट्रीय जनमुक्तिका थापाको चुनौती। कञ्चनपुर दुई मा अधिकांश पुरानै उम्मेदवार प्रतिबद्धता कार्यान्वयन नहुँदा मतदाता निराश। रौतहटमा चुनावी चहलपहल बढ्दो सक्षम उम्मेदवार छान्ने मतदाताको भनाई। र सौर्य प्रणाली जडानपछि दैलेखका महाबु गाउँ झिलिमिली बिजुलीबाटै घरेलु उद्योग सञ्चालन। नमस्कार, म अनिता शाह, यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक मधेसमा सामा चकेवा पर्वको रौनक सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स। सुरुमा प्रदेश संक्षेप। नौ सय मेगावाटको प्रस्तावित माथिल्लो कर्णाली जलविद्युत आयोजनाको काम बन्द भएको छ। सरकारले गत असारमा भारतीय कम्पनी जीएमआरलाई लगानी जुटाउन भन्दै पुनः दुई वर्षका लागि म्याद थप गरेको थियो, तर गत बिहिबार सर्वोच्च अदालतले सो निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएपछि आयोजनाको काम बन्द भएको हो। मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभा सदस्यको उम्मेद्वारको निर्वाचनमा खटाउन पाँच थरमा छानिएका म्यादी प्रहरीलाई पोसाक दिइएको छ। फेदिङ नगरपालिकामा शनिबार र अन्य स्थानीय तहमा आइतबार पोसाक दिएको जिल्ला प्रहरी कार्यालय पाँच थरका प्रमुख प्रहरी नायब उपरीक्षक हरि खतिवडाले जानकारी दिएका छन्। आसन्न प्रतिनिधि तथा प्रदेशसभाको निर्वाचनमा निष्पक्ष मतदानका लागि उदयपुरको सञ्चार माध्यम तथा पत्रकारहरूको भूमिका महत्वपूर्ण हुने बताइएको छ। निर्वाचन कार्यालय उदयपुरले आइतबार आयोजना गरेको निर्वाचनमा सञ्चार माध्यमको भूमिका विषयक अभिमुखीकरण कार्यक्रममा निर्वाचन निष्पक्ष र धाँधली रहित बनाउन पत्रकारले जिल्लामा सधैँ सकारात्मक भूमिका खेल्नुपर्नेमा जोड दिइएको हो। नौ सय मेगावाटको प्रस्तावित माथिल्लो कर्णाली जलविद्युत आयोजनाको काम बन्द भएको छ। सरकारले गत असारमा भारतीय कम्पनी जीएमआरलाई लगानी जुटाउन भन्दै पुनः दुई वर्षका लागि म्याद थप गरेको थियो, तर गत बिहिबार सर्वोच्च अदालतले सो निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएपछि आयोजनाको काम बन्द भएको हो। हामीसँग बाँकी नै छन्। मधेसमा सामा चकेवा पर्वको रौनक कार्तिक पूर्णिमासम्म मनाउने चलन। र रौतहटमा चुनावी चहलपहल बढ्दो सक्षम उम्मेद्वार छान्ने मतदाताको भनाई। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। समाचारमा पुनः स्वागत छ। रूपन्देही दुईबाट एकीकृत समाजवादीका राजु गुरुङको उम्मेद्वारी खारेज भएपछि एमालेका विष्णु पौडेलको एक क्षेत्र वर्चस्व रहेको ठानिएको थियो, तर सत्ता गठबन्धनले राष्ट्रिय जनमुक्ति पार्टीका केशव बहादुर थापालाई समर्थन गरेपछि एकाएक चुनावी माहौल फेरिएको छ। यो प्रतिस्पर्धालाई जनमुक्तिले प्रत्यक्ष चुनाव जित्ने पहिलो अवसरका रूपमा लिएको छ भने एमाले फरकिलो अन्तरले जित्ने दावी गरेको छ। एमाले उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेल रूपन्देही दुईबाट छैटौँ पटक संसदीय चुनावी प्रतिस्पर्धामा छन्। 2051 पाल्पा र 2056, 1964, 1974 रूपन्देहीबाट उम्मेद्वार बन्दा पौडेलले 2056 बाहेक सबै चुनाव जितेका छन्। 2074 प्रतिस्पर्धी काङ्ग्रेसका युवराज गिरीलाई 22,063 मतान्तरले हराएका थिए। यसपालि एकीकृत समाजवादीका राजु गुरुङको उम्मेद्वारी खारेजीपछि उनी चुनावी दौडमा केही दिन एकल जस्तै भए, तर एकाएक सत्ता गठबन्धनले गोरेबहादुर खपाङ्गी नेतृत्वको राष्ट्रिय जनमुक्ति पार्टीलाई समर्थन गरेपछि चुनावी माहौल फेरिएको छ। यसलाई जनमुक्तिले प्रत्यक्ष निर्वाचनबाट पहिलो पटक संसद छिर्ने अवसरका रूपमा लिइरहँदा पौडेल भने फराकिलो अन्तरमा जित निकाल्ने ध्याउन्नमा लागेका छन्। नेकपा एमाले 74 सालको भन्दा धेरै फराकिलो मतान्तरमा विजयी हुन्छ भन्ने यहाँका आम मतदाताको ठम्नाइ छ। निर्वाचनमा अब हामी विजयी भइसकेका छौँ, एउटा प्रक्रिया पुरा गर्न बाँकी छ।
पार्टीको उपस्थितिका लागि मात्रै उम्मेदवार बनेका थिए जनमुक्तिका कार्यकारी अध्यक्ष केशव बहादुर थापा। तर सत्ता गठबन्धनको समर्थन पाएपछि चुनौतीका बीच जित्ने अभियानमा लागेका छन्। उनीहरूले चाहिँ गर्न नसकेका होइन कामहरूलाई चाहिँ गर्छ भन्ने एउटा आशा पनि हो र चाहिँ निजहरूको असफलताको चाहिँ एउटा कारण पनि हो। त्यसले गर्दा जनता चाहिँ विकल्प खोज्न खोजिराखेका छन्। त्यो विकल्प चाहिँ गठबन्धनबाट हामी छौँ। रूपन्देही दुईमा बुटवल उपमहानगरपालिका, सैनामैना र तिलोत्तमा नगरपालिकाका 23 वडा छन्। स्थानीय तह चुनावमा वडा अध्यक्षको मतभारमा काङ्ग्रेसले 34,959 ल्याउँदा एमाले 33,187 मत ल्याएको थियो। माओवादी केन्द्रले 3,088 र एकीकृत समाजवादीले 1,382 तथा एमालेसँग तालमेल गरेको जनमुक्तिले 2,070 मत आएको थियो। जनमुक्तिलाई गठबन्धनको सबै मत तान्ने चुनौती एकातिर छ भने स्वतन्त्र मतदाता पनि अझै खुलिसकेका छैनन्। जसले यो ठाउँको मुहार फेर्छ, विकास गर्छ, त्यो मान्छेलाई प्रतिनिधिलाई हामीले भोट दिन्छ। गाउँको विकास गरोस् अनि बच्चा बच्चीको भविष्यमा ख्याल गरिदियोस्, बुढाबुढीलाई पनि हेरोस् होइन। रूपन्देही दुईमा 15 उम्मेद्वार चुनावी मैदानमा छन्। अन्य उम्मेद्वारको खासै प्रभाव नरहेको यहाँ पौडेल र थापा मात्रै आफ्ना मुद्दा मार्फत मत तान्न प्रयासरत छन्। तर कसको हातमा नेतृत्व दिँदा आफ्नो भविष्य सुरक्षित हुन्छ? रूपन्देही दुईका 1,26,807 मतदाताले उपयुक्त निर्णय लिने नै छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही। मङ्सिर 4 गतेको निर्वाचनका लागि कञ्चनपुर क्षेत्र नम्बर 2 प्रमुख दलका तर्फबाट अधिकांश पुरानै उम्मेद्वार प्रतिस्पर्धामा छन्। उनीहरू आआफ्ना मुद्दासहित प्रचारमा होमिएका छन्। तर दलका पुरानै प्रतिबद्धता पूरा नहुँदा मतदाता यस पटकका आश्वासनप्रति विश्वस्त हुने अवस्थामा भने छैनन्। प्रतिनिधि सभा सदस्यका लागि कञ्चनपुर 2 सत्ता गठबन्धनका तर्फबाट पूर्व मन्त्री एनपी साउद र नेकपा एमालेका तर्फबाट नरबहादुर धामीबीच तेस्रो पटक प्रतिस्पर्धा हुँदैछ। साउद 5 पटक र धामी 3 पटक निर्वाचनमा होमिएका हुन्। 2056 पहिलो पटक साउद क्षेत्र नम्बर 1 निर्वाचित भएका थिए। 64 उनी क्षेत्र नम्बर 2 माओवादीका नेता देवीलाल चौधरीसँग पराजित भए। साउदले 2070 अहिलेका प्रतिस्पर्धी धामीलाई पराजित गरेका थिए भने 74 वाम गठबन्धनको बलमा धामीले साउदलाई हराए। दुवैजना विगतमा आफूले गरेका विकास र पहललाई देखाउँदै मतदाता आफ्नो पक्षमा पार्न प्रयासरत रहेका छन्। यो क्षेत्रमा बाढी नियन्त्रणका लागि विभिन्न कार्यक्रमहरू मैले ल्याएको थिएँ। जनताको तटबन्धन कार्यक्रम प्रमुख 2 नदीमा ल्याइएको थियो। यहाँको सुकुम्बासी हलिया मुक्त कमैया अनि चाहिँ आरक्ष पीडित त्यहाँका चाहिँ भूमिहीन जनताहरूको उत्थानका निम्ति हामीले चाहिँ एउटा कार्यदल नै गठन गर्यौँ। उक्त क्षेत्रमा राप्रपा, नेमकिपा, लोसपा लगायत दलका उम्मेद्वार पनि मैदानमा छन्। प्रदेश सभा सदस्यका लागि कञ्चनपुर 2 दुवै क्षेत्रमा 18 प्रतिस्पर्धामा छन्। बाढी, कटान र डुबानका साथै वन्यजन्तुका कारण यस क्षेत्रका नागरिक नराम्ररी प्रभावित भएका छन्। उनीहरूका मुद्दा हरेक पटक चुनावी मुद्दा बन्ने गरे पनि समाधान भने हुन सकेका छैनन्। हामी गर्छौँ, हामी यसो गराइदिउँ न भन्दा भन्दै हामीले एउटा चुनाव जिताएर पठाएको नेता 5 बस्छन्। 5 पनि त्यो कुनै केही निष्प्रभावी हुँदैन। बास चाहियो हामीलाई, गाछ नै बास। भेतकोट नगरपालिकाको वडा नम्बर 8 बाहेकका क्षेत्र शुक्लाफाटा तथा कृष्णपुर नगरपालिका यो निर्वाचन क्षेत्रमा पर्छन्। यहाँ 1,05,777 मतदाता छन्। चुनावै पछि उम्मेदवारहरूले जनताका समस्या समाधान गर्ने आश्वासन दिन्छन्। तर जितेर गएपछि कार्यान्वयनमा भने चासो देखाउँदैनन्। यसले मतदातामा आफ्नो विश्वास गुम्नेतर्फ दलहरू भने सचेत हुनै पर्छ। कान्तिपुर समाचारका लागि हरिश चन्द्र बाग, कञ्चनपुर। आसन्न प्रदेश र प्रतिनिधि सभाको निर्वाचन नजिकै जाँदा रौतहटका उम्मेद्वारहरूले घर दैलोलाई तीव्रता दिएका छन्। मतदातालाई रिझाउन विकास निर्माण लगायतका मुद्दा लिएर उनीहरू गाउँघरमा अहिले चुनावी प्रचार प्रसार गरिरहेका छन्। मङ्सिर 4 हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको मिति नजिकै जाँदा रौतहटमा चुनावी चहल पहल बढेको छ। उम्मेदवारहरू विकास निर्माण, कृषि, शिक्षा र विभिन्न ठुला ठुला आश्वासन बाँड्दै घर दैलोमै पुगेर मतदाता रिझाउन व्यस्त छन्। दोस्रो पटक प्रतिनिधि सभाका लागि क्षेत्र नम्बर 1 उम्मेदवार बनेका अजय गुप्ता भने जनता आफ्नो पक्षमा रहेको दावी गर्छन्। 2070 निर्वाचनमा केही मतान्तरले पराजित भएका गुप्ता यसपालि जनताको समर्थन आफ्नो पक्षमा रहेको दावी गर्छन्। मेरो जित निश्चित छ, यहाँ एमाले एकदम विजय हुन्छ र जनतामा एउटा उत्साह छ। अब 1 क्षेत्रका जनता यहाँ परिवर्तन खोज्दैछन्।
निर्वाचनको मिति नजिकै जाँदा चर्चा प्रचर्चा समेत सुरु भएको छ। घर दैलोमा रहेको उम्मेदवारहरूले पनि मतदाताको मनस्थिति बुझ्न नसकेको बताउँछन्। यसपालिको निर्वाचनमा सोचे अनुसारको परिणाम ल्याउन सबैलाई हम्मे हम्मे देखिन्छ। गठबन्धन भएर अलिकति के रे यो निर्वाचनलाई बुझ्न अलिकति कठिनाई भइरहेको अवस्था देखिन्छ। तथापि रोचक भए पनि यो गोप्य मतदान हो। यसपालि रौतहटका मतदाता भने संसदमा गएर ताली मात्र बजाउने भन्दा शिक्षित राम्रा र योग्य उम्मेदवारको छनौट गर्ने पक्षमा छन्। जनताको मुद्दामा हरेक पटक सांसदमा कुरा उठाउने उम्मेदवार नै जिताउनु पर्छ र त्यस्ता उम्मेदवार नै चुन्नु पर्छ, न कि मात्र सांसदमा गएर भत्ता लिने। चुनावी सामग्रीले गाउँघर रङ्गिएसँगै मतदातालाई रिझाउन उम्मेदवारहरू लागि परेका छन्। प्रतिनिधि सभामा 4 र प्रदेश सभामा 8 निर्वाचन क्षेत्र रहेको रौतहटमा कुल 415,455 जना मतदाता रहेका छन्। कान्तिपुर समाचारका लागि राजेश्वर पाण्डे, गौर, रौतहट। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। राष्ट्रिय प्रसारण लाइनबाट बिजुली बाल्ने वर्षौँदेखिको चाहना पूरा नभएपछि दैलेखको महाबुका बासिन्दाले सौर्य प्रणाली जडान गरेर गाउँ नै झिलिमिली बनाएका छन्। त्यही बिजुलीबाट स्थानीयले घरेलु उद्योग सञ्चालन गरेर आम्दानी समेत लिन थालेका छन्। बिजुली बत्ती बाल्नैकै लागि 10 राष्ट्रिय प्रसारण लाइन कुरेका दैलेख महाबु गाउँपालिका बासिन्दाले अहिले सौर्य प्रणालीबाट 120 किलोवाट बिजुली उत्पादन सुरु गरेका छन्। सोलरबाट निकालिएको बिजुलीबाट 320 घरदुरी झिलिमिली भएका छन्। त्यति मात्र होइन, उनीहरूले साना तथा मझौला उद्योग समेत सञ्चालन गरेर आय आर्जनको नयाँ बाटो खोलेका छन्। जीवन टुकीमार बाल्नेले चाहिँ अहिले चाहिँ सोलर उजेल बालिरहेको छ। युनिट अहिले 10 हाल्यो भने चाहिँ सिर्फ 100 रुपियाँ खर्च्नुपर्छ 10 युनिटलाई भनेपछि अहिले 3-4 महिनासम्म चाहिँ युनिट तिर्न कसैले परेको छैन। 120 किलोवाट क्षमताको विद्युत रहेको छ सौर्य ऊर्जा। यसमा हामीले 320 घर दुरी भन्दा माथि छ, बेसी माथि हामीले विद्युत जलाएका छौँ। वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र र महाबु गाउँपालिकाको साझेदारीमा 6,53,00,000 रुपियाँ लागतमा सौर्य प्रणालीबाट बिजुली उत्पादन गरिएको हो। राष्ट्रिय प्रसारण लाइनको बिजुली विस्तारका लागि ठुलो बजेट चाहिने र पालिकाले साझेदारी गर्न नसक्ने अवस्था आएपछि सौर्य प्रणाली जडान गरिएको हो। दुर्गम गाउँमा बिजुली सेवा सञ्चालन हुँदा स्थानीयको दैनिक समेत सहज भएको छ। यो बत्तीले हामीलाई राम्रो प्रभाव पनि पारेको छ र यो मिलमा जाने जहाँ घटो जानु पर्थ्यो हामीले अहिले मिलमा गएर कुटानी पिसानी गर्न पाएका छौँ। वैकल्पिक ऊर्जाबाट 400 घरदुरीमा बिजुली पुर्याउने लक्ष्य छ। त्यही अनुसार अहिले विद्युत सेवा विस्तार गरिँदैछ। दैलेखका अझ धेरै स्थानमा बिजुली पुग्न सकेको छैन। सौर्य ऊर्जाबाट निकालिएको बिजुलीबाट महाबु झलमल्ल भएपछि अरू गाउँका लागि पनि उदाहरणीय बनेको छ। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, दैलेख। छठ पर्व सकिएपछि मिथिलासहित तराई मधेसमा अहिले सामा चकेवा पर्वको रौनक छाएको छ। दाजुभाइ र दिदी बहिनी बीच अटुट प्रेम र सद्भाव छर्ने पर्वका रूपमा परिचित सामा चकेवामा गीत सङ्गीत गुन्जिने गरेको छ। दाजुभाइ दिदी बहिनी बीच अटुट प्रेम प्रगाढ दर्शाउने र एक अर्काप्रति सहानुभूति सद्भाव कायम राख्न अभिप्रेरित गर्ने विश्वासका साथ मिथिलासहित तराई मधेसमा सामा चकेवा पर्व मनाउने गरिएको हो। द्वापर युगमा भगवान् श्रीकृष्णकी छोरी श्यामाले आफ्नो भाइ साम्बको दीर्घायुको कामना गर्दै सामा पर्व मनाइएको मान्यता अनुरूप अहिले पनि अबेर साँझ टोल टोलबाट सामा चकेवा लोक पर्वको स्वर गुन्जिन्छ। पूर्णिमा दिन विभिन्न जति छोरी मान्छेलाई बिदाईको बेलामा दिन्छ सामानहरू, त्यति सबै सामान त्यो सामानलाई बिदाईको बेलामा हामी बिदाई गर्नेछौँ। छठमा अस्ताउँदो सूर्यलाई अर्घ दिएपछि सुरु भएको सामा चकेवा पर्व कार्तिक पूर्णिमासम्म मनाउने चलन छ। मिथिलाका महिलाले सामा चकेवा वृन्दावन सतभैयाँ चुग्ला लगायत माटोको आकृति बनाई डालामा राखी छरछिमेकका सबैजना एकै ठाउँमा भेला भई गीत गाउँदै यो पर्व मनाउने गर्दछन्। चुगला छ चुगल पनि गाइर पढै छ।
मिथिलाका अविवाहित र विवाहित महिलाले समूहगत रूपमा रात्रिको समयमा यो पर्व मनाउने गरेका छन्। माटो जुट कर्जन्नी लगायतका स्थानीय उत्पादनबाट बनाइएका प्रतिमालाई पूर्णिमाको राति दाजुभाइले भाँचेपछि खेतमा सेलाइन्छ। दाजुभाइ दिदी बहिनीको सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गरिने यस पर्वलाई मिथिलाका दाजुभाइ दिदी बहिनीले भातृत्व सम्बन्धलाई प्रगाढ बनाउने चाडका रूपमा समेत लिने गरेका छन्। कान्तिपुर समाचारका लागि रौथट सहकर्मी राजेश्वर पाण्डेका साथ अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा। गत असोज 23 गते बाढीले बर्दियाको बार बर्दिया र गुलरिया नगरपालिका जोड्ने बबई नदीको पुल बगाएपछि उत्तर दक्षिण जोड्ने सडक खण्ड बन्द भएको छ। व्यावसायिक सुरक्षाको दृष्टिकोणले निकै महत्त्वपूर्ण मानिएको यस सडक खण्डमा पुल बगेपछि करिब 1,00,000 बासिन्दा प्रभावित भएका छन्। 5 वर्ष अघिकै बाढीले भाँसिएको पुलका 3 स्पर बाढीले बगाएको छ। पप्पु कन्स्ट्रक्सनले निर्माण गरेको उक्त पुलमा 17 स्परमध्ये पूर्वतिरको 3 बगाएको हो। पुल बगाएपछि सबैभन्दा बढी किसान समस्यामा परेका छन्। अहिले त झन् गल्लाको सिजन छ, गल्ला किसानले कसरी ल्याउँछ, के गर्छ, त्यसको लागि धेरै समस्या छ नि। बाढीले पुल बगाएपछि 12 किलोमिटर दूरी पार गर्न 4 घन्टाभन्दा बढी समय लाग्ने गरेको छ। 2074 सालकै चुनावमा जब्दीघाटमा पुनः पुल बनाउने विषयमा चुनावी मुद्दा बन्यो, तर निर्वाचित जनप्रतिनिधिले यसबीचमै चासो दिएनन्। गुलरिया नगरपालिकाबाट बाह्रबर्दिया नगरपालिकातिर काम गर्न जानेहरू हुनुहुन्छ, कतिपय विद्यार्थीहरू हुनुहुन्छ, कलेज पढ्न आउने, स्कुल पढ्न आउनेहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मर्का परेको छ। अहिले त्यसले गर्दाखेरि हाम्रा जनताहरूलाई पनि साह्रै समस्या परेको छ। पुल भाँसिएको लामो समय भइसक्दा पनि यस बिचमा मर्मतको लागि सरकारका कुनै निकायले ध्यान दिएनन्। अहिले भने सडक विभागले चासो देखाएको छ। निरन्तरको वर्षाको कारणले यो पुल क्षति भएको छ र अब गुलरिया र खास गरी बारबर्दिया नगरपालिका बिचको प्रत्यक्ष सम्पर्क नै विच्छेद भएको अवस्था छ। यसले हजारौँ मान्छेहरूलाई चाहिँ समस्या पर्दैछ भने अब यी चाडपर्वहरू लगायत निर्वाचनको समेत व्यवस्थापनमा जटिलता आउँछ। त्यो हिसाबले आजै हामीले विपद व्यवस्थापन समितिको बैठकमा पनि छलफल गरेका छौँ र हामी आजै सडकलाई पत्र लेख्दैछौँ, कुराकानी भइसकेको पनि छ। त्यहाँ सम्भवतः चाहिँ बेलिब्रिज जडान गरेर तत्काल हामी चाहिँ त्यहाँ यातायात सुचारु गराउने प्रयास गर्छौँ। करिब 10 वर्ष अघि निर्माण सुरु भएको उक्त पुल 16,68,00,000 लागतमा 2074 सालमा सम्पन्न भएको थियो। निर्माण लगत्तै भाँसिएको पुलको मर्मतमा तत्काल ध्यान दिनुपर्ने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमल पन्थी, बर्दिया। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। प्रदेश विशेष।